हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। साथै गङ्गो विषय मण्डली, गुरुजनहरू र सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो प्यारो प्रभु यसु ख्रिस्टको पवित्र नाममा जय मसीह। आजको दिन यहाँ हामी छौँ। 2-3 दिन अगाडि हामी आइपुग्यौँ। आउन चाहिँ धेरै अगाडि नै मन थियो हामीलाई, कोसिस गरिराख्यौँ, प्रार्थना गरिराख्यौँ, तर पनि विगत केही समय बडो अप्ठ्यारो समयमा रह्यौँ हामी। हाम्रो जयपुरको पास्टर र उहाँको श्रीमती अनि त्यहाँको एल्डर भक्त भण्डारी सबैजना एकदमै सिरियस बिरामी हुनुभयो। साथसाथै वृद्ध बुवा हुनुहुन्थ्यो, पास्टरको बुवा, उहाँ पनि एकदमै साह्रो बिरामी हुनुभयो। लगातार रूपमा हामी प्रार्थनामा सम्झिराख्यौँ, तपाईँहरूलाई प्रार्थनाको अनुरोध गऱ्यौँ अनि सबैतिरबाट प्रार्थना भइरह्यो। अनि अन्तिममा बुवा एकतिर एकदम अन्तिम अवस्था हुनुहुन्छ, पास्टरले चाहिँ अलिकति राम्रो हुनुभयो। पास्टर चाहिँ फेरि त्यहाँ सँगसँगै दुवैजना एउटा रुममा बुवा छोरा त्यहाँ हुनुहुन्छ। हामी गयौँ, प्रार्थना गऱ्यौँ। एकदम गाह्रो अवस्था छ, के हो बुवाभन्दा छोरा पहिले हो कि भने जस्तो पनि अवस्थाहरू देखियो। प्रार्थना गऱ्यौँ अनि त्यसपछि हामी घर फर्क्यौँ। त्यसको 2 दिन पछि पास्टरको बुवा चाहिँ प्रभुले उठाउनु भयो अनि हामीले बाँड्यौँ त्यतिखेर सबैलाई प्रार्थनाको विषयहरू। अनि हामीले चाहेका थियौँ हाम्रो नेटवर्किङ मण्डलीबाट सबैजना गुरुबाहरू आइदिनु भए राम्रो हुन्थ्यो भनेर मैले त्यहाँ सेयर पनि गरेको थिएँ। तर धन्यवाद तपाईँहरूलाई, गङ्गो विषय मण्डलीले दुवैजना पास्टर अनि आमालाई पठाइदिनु भयो र उहाँहरू पुगिसकेपछि एकदमै राम्रो पनि भयो। त त्यतिखेर जब बुवालाई प्रभुले उठाउनु भयो त्यो बेलामा अन्त्येष्टिको समयमा, श्रद्धाञ्जलीको समयमा चाहिँ गाह्रो भएको थियो। पास्टर एकदमै हिँड्न नसक्ने अवस्था, थरथर काम्ने, कमजोरी धेरै थियो। हामी एकदमै प्रार्थना गऱ्यौँ र त्यसको लगत्तै बुवा त्यस्तो भएपछि लगातार रूपमा 7 दिनमा हाम्रो स्मृति सेवा राखेँ। स्मृति सेवामा चाहिँ धेरै राम्रो हुनुभयो र अहिले चाहिँ ठिकै हुनुहुन्छ। हिजो अस्ति यहाँ आएर बोल्दै थिएँ, धेरै राम्रो भइसक्नु भएको छ। प्रभुलाई धन्यवाद। अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले प्रार्थना गरिदिइराख्नु भयो। अनि बिचमा कतिवटा कामहरू त्यस्तै भयो, हामी आउनु चाहिँ इच्छा भइराखेकै हो, प्रार्थना चाहिँ गरिराखेकै थियौँ। तर पनि बिचमा अलिक पछि आएर चाहिँ हामीले के सोच्यौँ भने होस् अब यसपालि क्रिसमस पनि नजिकै आइराखेको छ, धेरैवटा तयारी गर्नुपर्ने कुराहरू छ। हाम्रो त अब उतापट्टि अब 2-3टा चर्च हामी मिलाएर गर्नुपर्ने हुन्छ है, अलिकति असजिलो पनि भइराखेको। अनि अस्ति सरसल्लाह चाहिँ भयो, 2टा मण्डली चाहिँ कार्तिकको के अरे पुसको 4 गते, सायद 4 गते होला शनिबार पर्छ कि 3 गते पर्छ थाहा भएन, 3 गते हो क्यारे, उता टोक्लामा मनाउने, त्यसपछि 1 हप्तापछि यता 10 गते दुलारी मनाउने भन्ने सरल्लाह भयो। अनि सबैजना उहाँहरूले जिम्मा लिनुभएको सबै कुराहरू। अनि त्यसको लगत्तै मैले जो दिदी भेना भनेर भनेको थिएँ, आज तपाईँहरूको अगाडि ल्याउन सकिनँ। अस्ति हामी सँगसँगै आयौँ, भोलिपल्ट उहाँको चाहिँ भनौँ न आफ्नै भाइ, दिदीको चाहिँ भाइ यहाँ पर हुनुहुन्छ, यो गोपी कृष्ण हल्दी अलि मासतिर, अनि त्यहाँ पहिले भेट्ने भन्नुभयो। अनि त्यहाँ लगेर भेट गरायौँ। अन्त दिउँसो चाहिँ अलिकति घुमायो। त्यसपछि उहाँले भाइ हुनुहुन्न, भाइ साउदीतिर हुनुहुन्छ, बुहारी हुनुहुन्छ यहाँ। अनि उहाँले चाहिँ होइन म राख्छु 1-2 दिन भन्नुभयो। 1 दिन राख्छु भन्नु, 1 रात राख्छु भन्नुभयो, राख्ने थियौँ र अहिलेसम्म राखिराख्नु भएको छ। अनि हिजो बेलुका फोन गर्नुभएको थियो, मैले भोलि बिहान 10 बजे चाहिँ यहाँ चर्चमा आउने भन्नुभएको थिएँ, आउनु भएन। अलिकति अब त्यस्तै अवस्था है, अघि पास्टर भाइले भन्दै हुनुहुन्थ्यो। र आशा छ अब अर्को शनिबार लगभग हामी भेट्छौँ होला। र हाम्रो प्रार्थना चाहिँ त्यही नै छ कि उहाँहरू कहिले पनि काठमाडौँ आउनु भएको होइन। अनि दिदी अलिकति बिरामी पनि हुनुहुन्छ, अस्ति एकचोटि उहाँलाई माया मारिसकेको हो गएको वर्ष, र अहिले अलिकति सुधार हुनुभएको छ। अनि कहिले पनि काठमाडौँ नआउनु भएको, प्लेन पनि नचढ्नु भएको। अनि यसपालि उहाँहरूलाई जबरजस्ती प्लेन चढाएर लिएर आयौँ है, रमाइलो पनि भयो। पहिलोचोटि प्लेन चढ्दा कस्तो हुँदो रहेछ भन्ने कुराहरू है। यसपालि झन्डै आधी घन्टा हामीलाई माथि नै घुमाइदियो नि त, यहाँ त त्यो ट्राफिक जाम भयो भनेर। उताबाट पनि हामी झन्डै 2.5 घन्टा बस्नु पऱ्यो, पर्खिनु पऱ्यो। अनि आउँदाखेरि पनि त्यसरी माथि नै त्यसरी राखिदियो। अनि त्यसो गर्दा गर्दा दिदी चाहिँ किन यो अड्के छ त यिनै भनेर हँसाउनु भयो एकछिन सबैजनालाई, त्यहाँ प्लेनमा आउने जतिलाई पहिलो छ। त्यसले गर्दा सायद हामी अर्को शनिबार भेट्छौँ होला है। र प्रभुलाई धन्यवाद होस्, यो समय यो मौका फेरि पनि मैले पाएको छु। यहाँहरू सबैलाई एकदमै कुशलताको साथमा देख्न पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ। हामी निरन्तर प्रार्थनामा सम्झिरहेका छौँ तपाईँहरू सबैजनालाई नै।
र हुन्छ हामी अब परमेश्वरको वचनतिर थोरै हेर्नेछौँ, धेरै लामो पनि होइन, वाक्क लाग्छ होला वचन पढ्दा पढ्दा सुन्दा सुन्दा। झन् यो लकडाउनले त कति धेरै पढ्नु भयो होला वचन तपाईँले घरमा बसेर, मलाई थाहा छैन। धेरै पढ्नु भएको होला जस्तो लाग्छ मलाई, किनभने बाहिर निस्किनै नपाएपछि के गर्ने त अर्को काम हामीले गर्ने भनेकै वचन पढ्ने, प्रार्थना गर्ने, त्यति काम थियो हाम्रो। त्यसले गर्दा तपाईँ धेरैले पढ्नु भएको छ जस्तो लागिरहेको छ। र अहिले हामी वचनबाट पढ्छौँ। त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई हाम्रो तिनैवटा मण्डली, झापाको तिनैवटा मण्डलीबाट र तपाईँहरूलाई जय मसीह पनि छ है। जय मसीह, उहाँले जय मसीह पठाउनु भएको छ। हामी बस्छौँ यो हप्ता चाहिँ बस्छौँ नै अर्को हप्ता लगभग हामी फर्किनु पर्छ कि भन्ने हाम्रो विचार छ। तर अब त्यो अन्तिमतिर हुन्छ कि अगाडि हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हामीले समय लिइराखेका छैनौँ अहिले। त्यसले गर्दाखेरि यो हप्ता चाहिँ ढुक्कै बस्छौँ, तर कता कता हुन्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। र पनि प्रार्थना गरौँ, हामी सबैजना एकसाथमा जोडिनेछौँ। हाम्रो प्रार्थना सधैँ नै भइराखेको छ। मङ्गलबारको प्रार्थना, सोमबार बिहानको प्रार्थना, बुधबारको प्रार्थना चलिराखेको छ। उतापट्टि चाहिँ सबै मण्डलीमै भेला भएर हरेक दिनको प्रार्थनाहरू गरिराखेका छौँ अहिले यतिखेर चाहिँ। र यतिखेर अब हामी अघि वचनको प्रार्थना भइसकेको छ, त्यही हामी प्रार्थना वचनतिर सिधै जानेछौँ। हामी हिँड्नुभन्दा अगाडि धेरै जाडो छ भन्ने कुराहरू सुनिरहेको थिएँ। मैले उता छोरा बुहारीहरूलाई पनि सोध्दै थिएँ, यता भाइहरूलाई सोध्दै गर्दा जाडो छ, निकै जाडो छ है, न्यानो लुगा भन्दै हुनुहुन्थ्यो। तर यहाँ आइसकेपछि जाडो त त्यति लागेको छैन। तर जाडोको समय हो होला, बस्दा बस्दै निकै जाडो त होला यहाँनिर। अहिले चाहिँ जे होस् प्रभुले अनुग्रह गर्नुभएको छ, हामी जाडो त्यति छैन। हामीले जसरी सोचेका थियौँ त्यस्तो चाहिँ भएको छैन, होला एक दुई दिनपछि त थाहा छैन। प्रभुले हामी सबैलाई अनुग्रह गर्नुभएको छ, एकदमै धन्यवादी छौँ प्रभुप्रति, मण्डलीप्रति पनि। अहिले हामी वचनबाट हेर्नेछौँ। एउटा खण्ड छ यहाँनिर, त्यहाँ माथि शीर्षकमा चाहिँ कस्तो छ भने स्थिर रहनु भनेर लेखिएको छ। अनि यो चाहिँ थिस्सलुनिकी, दोस्रो थिस्सलुनिकीको पुस्तकलाई हामीले पल्टायौँ भने त्यहाँनिर दोस्रो अध्यायको 13देखि 17लाई हामी मेरो एउटा बानी खोइ कस्तो भयो हिजो पास्टर रविले पनि भन्दै हुनुहुन्थ्यो के हो पुरै बाहुनहरू जस्तै बिहानै नुहाउनु पर्ने भन्दै हुनुहुन्थ्यो कि के बानी बस्यो थाहा छैन। 27-28 वर्ष लगभग भयो होला। बिहान जुरुक्क उठेपछि नुहाउनुपर्छ लगभग 4:30 बजी। हामी उहाँ चाहिँ 4:30 बजी नुहाउँछौँ, यहाँ आएपछि अलि ढिलो भइरहेछ। यो नुहाउने बानी अझ लाग्छ, चिसो भए पनि तातो भए पनि पानी नुहाउनु चाहिँ पर्ने के हो। नुहाएन भने अलिकति असजिलो लागिराख्ने कि शरीर। त्यसले गर्दा अनि म नुहाइ जस्तो नै लाग्छ जसरी हिँड्दाखेरि। आज चाहिँ अलिकति बिहान नुहाएँ मैले, अनि बिहान त्यत्तिकै सिँगान आयो कि, अनि अलिकति असजिलो होला कि जस्तो पनि लाग्दैछ। तर पनि प्रभुलाई धन्यवाद होस्। अब यो पानीको कारण पनि होला, मौसमको कारण पनि। अब यताउता पानी जुत्छ, उताको पानी यताको पानी अलिक मिल्दैन। मैले तपाईँहरूलाई भन्दै थिएँ स्थिर रहनु भनेर त्यहाँ माथिबाट लेखेको छ नि, त्यहाँदेखि मुनि 13 पद छ। 13 पद यो दोस्रो थिस्सलुनिकी दोस्रो अध्याय 13देखि हामी 17 पद। स्थिर रहनु भनेको, स्थिर रहनु होइन, स्थिर भनेको छोटो शब्द छ, अनि यो भन्नलाई पनि सजिलो छ स्थिर। तर यसको त्यो भित्र जानु हो भनेदेखि चाहिँ धेरै ठुलो गहिरो कुराहरू छ। स्थिर रहनु भनेको यसलाई सबैले बुझ्ने गरी भन्नु पर्यो भने के हुन्छ होला यसको अर्थ? अर्को हजुर कसैले भनिदिनु भएर राम्रो हुन्थ्यो। हजुर
नआत्तिनु, ढुक्क भएर बस्नु। अरू स्थिर रहनु भनेको, ढुक्क भएर बस्नु भनेको पनि सायद पर्खनु भनेको हो कि है। स्थिर भएर बस्नु भनेको पर्खनु भन्दा चाहिँ सब राम्रो हुन्छ होला। अरू केही छ तपाईँले बुझ्नु भएको? हजुर, स्थिर रहनु, जस्तै परिस्थितिमा पनि अडिग रहनु। अडिग रहनु। यो पनि कुरो ठिकै हो। जीवनमा तपाईँ र मेरो जीवनमा विश्वास नगर्दा पनि अथवा विश्वास गर्दा पनि हामी मानिसको जीवनमा होइन धेरै धेरै त्यस्तो अवस्थाहरू आउँछ जुन जुन अवस्थामा हामी चाहिँ ढुक्क हुन सक्दैनौँ अथवा अडिग भएर बस्न सक्दैनौँ, धैर्य धारण गर्न सक्दैनौँ, स्थिर रहन सक्दैनौँ। त्यस्तो अवस्था परिस्थितिहरू थुप्रै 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 आउँछ। तर यहाँ चाहिँ अब वचनमा के भन्छ भने यो थिस्सलोनिकीहरूको मण्डलीमा पावलले लेख्दै गरेको पत्र, दोस्रो पत्र, पहिलो पत्र सके पठाएपछि फेरि दोस्रो पत्र लेखिहालेको कुराहरू हो। मण्डली अब यहाँ चाहिँ कस्तो छ भने त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ, चाँडै आउनुहुन्छ, तयारी भएर बस्ने कुरा। अनि कतिले त त्यो थिस्सलोनिकी मण्डलीमा त कामै गर्न छोडेर प्रभु आइहाल्नुहुन्छ भनेर पर्खिबसेको मात्रै देखेँ। त्यस्तो खालको कुराहरू थियो अरे। अनि उहाँले फेरि सम्झाउनुहुन्छ, होइन काम गर्नुपर्छ, काम गर्दै गर, स्थिर रहनु, प्रभुलाई पर्खनु, तर काम गर्नु नछोड्नु, कमाइ गर्दै गर्नुपर्छ होइन। खुसी लाग्यो यहाँ धेरैजनाको दशांशहरूको काम पढ्न, नामहरू धेरैजनाको आयो होइन। तपाईँहरूले काम गर्नु भएको छ, अनि तपाईँहरूले ल्याउनु भएको छ, प्रभुलाई दिनुभएको छ होइन। यी कुराहरू, तर स्थिर रहने कुरा चाहिँ तपाईँ र मेरो दैनिकी जीवनलाई पवित्रतामा राखेर सधैँ नै के भन्नु एउटा परमेश्वरलाई महिमा दिने जीवन लिएर चाहिँ स्थिर रहेर पर्खिनुपर्ने कुराहरू। एकचोटि म सरर पढ्छु है, त्यो सबै खण्डलाई पुरै पढ्छु, त्यसपछि अलिकति हामी एक दुईवटा पदबाट हामी हेर्नेछौँ र एउटा घटना पनि तपाईँहरूको अगाडि म बताउने छु। त्यो चाहिँ मैले सेवाकाई गरिराखेको मण्डलीको एउटा घटना छ। त्यो एकदम जीवित घटना हो। अनि तपाईँहरूले पनि पछि गएर उहाँहरूसँग भेट्न सक्नुहुन्छ। मैले अस्ति उहाँहरू दुवैजना चर्चमा हुनुहुन्थ्यो, अनि उहाँहरूलाई सोधेर त्यो उहाँहरूको घटना मैले बताउँदै थिएँ। अनि त्यो घटना म तपाईँहरूको अगाडि पनि म बताउन चाहन्छु। त्यो एकदमै सायद हामीलाई आशिष पुग्छ होला जस्तो लागेको छ। यहाँ के लेखिएको छ कता हो म पनि जसँगै है एक सुरमा भइरहेको हुन्छ। म पढ्दैछु, तपाईँ ध्यान दिएर सुन्नु होला। प्रभुले प्रेम गर्नुभएका भाइहरू भनेर यहाँ लेखेको छ। अनि यहाँ म अरू पनि थप्न चाहन्छु है। भाइहरू, बहिनीहरू, दाजुहरू, दिदीहरू, आमा बुवाहरू सबैजनालाई नै यहाँ के भन्छ भनेदेखि तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। कस्तो राम्रो कुरा छ यहाँनिर है, राम्रोसँग सुन्दै जान्छ है त। यसैको निम्ति हामी सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। यसकारण भाइ हो, दरिला भई खडा हो, र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो वचनबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनलाई थामिराख। 16 अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले 17 पद तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। आमेन। यति राम्रो खण्ड छ यो, हामीले स्थिर गराउने कुरा। अब हामीले येशू ख्रीष्टलाई कहिले पनि खोजेनौँ, हामीले त बरु लत्यायौँ, हामीले त थुक्यौँ, हामीले त कति नराम्रो गालीहरू गऱ्यौँ है। सुन्दै गर्दा त कति त सुनेनौँ होला, एकैचोटि चर्चभित्र आयौँ होला, थाहा छैन।
आज पनि मैले दिदी भिना, मैले अघि भन्दै थिएँ हाम्रो दिदी भिनालाई, मेरो मामाको छोरी चाहिँ हुनुहुन्छ, उहाँलाई यहाँ ल्याउने विचार हो। तर त्यहाँ हाम्रो एकजना भाइ अघि भन्यो भने उहाँहरू जहाँ बस्नु भएको छ, उहाँहरू चाहिँ अलिकति उहाँहरूको नजिकमै चर्च भइराखेको कारणले गर्दा कतिवटा कुराहरू उहाँहरूले बताउनु भयो होला। जानु हुँदैन, त्यहाँ गइसकेपछि तपाईँहरूलाई पनि फेरि प्रार्थना गरिदिने हो कि के भन्नुभयो होला, होइन, थाहा छैन। यस कारणले गर्दाखेरि हामीले कहिले पनि चुनेनौँ, हामीले प्रभुलाई कहिले पनि म विश्वास गर्छु भनेर गएनौँ। कोही कोही गए होलान् कि थाहा छैन, तर प्रायः हामी कोही पनि त्यसरी गएनौँ। धेरैचोटि हामीले इन्कार गऱ्यौँ अनि मात्र हामीले विश्वास गर्न पुग्यौँ, होइन। अनि यहाँ के भन्छ भने यसैको निम्ति, यहाँ अगाडि हामीले एक पदलाई छोड्यौँ भने तलतिर 14ले के भन्छ, यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। प्रभुले बोलाउनु भयो, प्रभुले रोज्नु भयो, प्रभुले छान्नु भयो, प्रभुले चुन्नु भयो, होइन। धेरैवटा कुराहरू छन्। उहाँले तपाईँ र मलाई धेरैवटा तरिकाले, विभिन्न प्रकारले उहाँले हामीलाई बोलाउनु भयो अथवा उहाँको नजिकमा ल्याउनु, उहाँलाई ग्रहण गर्नलाई हामीलाई सहायता पुर्याउनु भयो। यसकारण भाइ दरिलो भई खडा हो र चाहे मुखको वचनबाट होस् चाहे हाम्रो पत्रबाट होस्, तिमीहरूले जे शिक्षा पाएका छौ तिनीहरूलाई थामिराख। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। हरेक असल काम र उहाँको वचनमा स्थिर गराउन्। संसारको कुराहरूतिर होइन, संसारको कुराले कहिले पनि शान्ति दिँदैन। हामीले कतिवटा भजनहरू गाउँछौँ नि, होइन, संसारको थोकले हामीलाई शान्ति दिँदैन। शान्ति वचनमा मात्र छ अथवा परमेश्वरमा मात्र छ। मास्तिरपट्टि त्यही कुरा भन्छ, तिमीहरूको हृदयलाई, यहाँ माथि 16 पदलाई छुट्दैन है त। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले, प्रभु येशू ख्रीष्ट आफैले हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउँ। हृदयलाई सान्त्वना दिने, कति छटपटाइराखेको हृदय होला अहिले तपाईँहरूको बिचमा, हाम्रो बिचमा हामी यहाँ जति पनि उभिएका छौँ, होइन। हाम्रो हृदय टुटेको छ, छटपटाइराखेको छ, आत्तिएको छ, विभिन्न प्रकारको कुरा हाम्रो हृदयमा आएर कति हामीलाई भनौँ न यो शरीरलाई जुर्को उठेर हिँडिहालौँ कि भने जस्तो पनि बनाइसकेको छ होला हृदयमा आएर। यस्ता कुराहरू हाम्रो हृदयमा आइराखेको छ। तर हाम्रो हृदयलाई सान्त्वना दिने र हरेक असल काम र वचनमा स्थिर रहन गराउन् भन्ने कुरो यहाँनिर छ। त्यो चाहिँ हाम्रो परमेश्वरबाटको वचनद्वारा तपाईँ र मलाई सान्त्वना गराउने कुराहरू छ। स्थिर रहने कुराहरूमा अथवा पर्खिने नै भनौँ, होइन। अहिले हामीले धेरैवटा कुराहरू सुन्यौँ, पर्खिने कुरा, अडिग रहने कुरा, ढुक्क भएर बस्ने कुरा, होइन। अलिकति एउटा उदाहरणतिर जाउँ। हामी कसैले बाली लगाउँछौँ, बाली लगाउने यहाँ त कम्ती नै हुनुहुन्छ होला, अब कसरी भन्ने, यहाँ त के चाहिँ भन्दाखेरि ठिक होला, व्यापारको लगानी भनौँ, होइन, अथवा नोकरीको कुरा गरौँ। तपाईँले नोकरी, अब तपाईँको महिना मऱ्यो आज, तपाईँले अब तुरुन्तै भोलि नै पाउनुहुन्न नि। फेरि तपाईँले 1 महिना त फेरि पुरै गर्नु पऱ्यो। तपाईँ ज्वरो आउँदै होस् कि रुगा लागेको होस् कि खोकी लागेको होस् कि, होइन, तपाईँ जानुपर्छ अनि मात्रै तपाईँको महिना मर्छ। 30 दिन होला, 31 दिन होला, कति दिन हुन्छ, त्यहाँ पुरा भएपछि तपाईँले फेरि के हो त्यो प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ त्यो बिचैमा तपाईँले जबरजस्ती गर्नु पाउनुहुन्न होला, जहाँसम्म लाग्छ, होइन। अब खेती गर्नेहरूले धान लगभग 3 महिनामा पाक्छ, होइन। आज रोप्यो, त्यसपछि मलजल गर्नै पर्छ। त्यो पाकुन्जेलसम्म स्थिर रहेन भने बिचमै काटी पठायो भने त्यसले दिन्छ र आम्दानी केही पनि दिँदैन, होइन। 2 दिनमै हुँदैन, 3 दिनमा हुँदैन। एकजना आमाले गर्भधारण गर्नुहुन्छ, होइन। त्यसपछि गाह्रो हुन्छ होला,
आमाहरूलाई थाहा छ बच्चाहरू आफ्नो पेटमा लिएर हिँड्दै गर्दा होइन छिटै जन्माउनु पाए पनि हुन्थ्यो भन्ने त सोच त आउँछ होला, तर हुँदैन। स्थिर रहनै पर्छ। उहाँलाई एउटा कुरा के चाहिँ ढुक्क हुनुपर्छ भनेदेखि म बच्चा जन्माउँछु होइन, जन्माउँदैछु, तर समय पर्खिनु पर्यो। त्यो समय आउँछ तब मात्रै जन्मिन्छ, त्यो हतार गरेर हुँदैन। खै विदेशतिर हाम्रा भाइ बहिनी र हाम्रा दाजु दिदीहरू जानुभएको छ होइन, कति वर्षको लागि त्यहाँ एग्रिमेन्ट गरेर जानुभएको छ होइन। उहाँले त्यो पुरा गर्नुपर्छ, त्यसपछि मात्रै घर पनि फर्किनु पाउनुहुन्छ, अनि सायद रुपियाँ पैसा पनि पाउनुहुन्छ। नभए बिचमा घर फर्किन्छु भन्यो भने त उसले त पाउँदैन होला जहाँसम्म लाग्छ। स्थिर रहने कुरा भनेको धैर्य धारण गर्ने कुरा होइन। हामीले लगानीहरू लगाएको कुरा पनि त्यस्तै हो होइन, समय पुग्नुपर्छ। तपाईँ र मैले अब आत्मिकतिर जाने हो भनेदेखि तपाईँ र मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको के हो भनेको हामी अनन्त जीवनमा प्रवेश गर्ने हो। हामी जीवित छँदैखेरि प्रभु यीशु आउँदै हुनुहुन्छ भन्ने कुरा छ। आउनुभयो भने त एकदम राम्रो कुरा हो, तर तपाईँ र मेरो शरीर एक दिन त हामीले यो छोड्नुपर्छ। त्यो अनन्त जीवन चाहिँ हामीले निश्चित हामी ढुक्क छौँ कि हामी त्यहाँ पुग्छौँ। अब एउटा घटना तपाईँलाई म बताऊँ, मैले अघि भन्दै थिएँ कतिचोटि हाम्रो जीवनमा परिवारमा असजिलो कुराहरू आउँछ। सायद त्यस्तो आएन भने हामी परिपक्वतातिर पनि जाँदैनौँ, सक्दैनौँ होइन। आउनु पनि पर्छ, आउन दिनु पनि हुन्छ परमेश्वरले। एउटा परिवार हुनुहुन्छ जसको चाहिँ कान्छो छोरो उहाँले मात्रै विश्वास गर्नुभएको छ। विश्वास गरिसकेपछि उहाँले विवाह गर्नुभयो, चर्चलाई थाहा दिनु भएन। यता बहिनी पनि विश्वासी अरे मात्रै भन्ने सुन्यौँ हामीले, तर पछिबाट उहाँहरू धेरै लामो समयपछि पश्चाताप गरेर मण्डलीमा आउनुभयो। अनि उहाँको बुवा आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ, दाजु भाउजू हुनुहुन्छ। अनि उहाँ त्यही सिलसिलामा दुबईतिर हुनुहुन्छ, दुबईतिर जानुभयो। अनि दुबईबाट फर्किनु भयो। छोरीहरू दुईजना छ। अहिले ठुलो छोरी त झन्डै 14-15 वर्षको भइसकेको छ, सानो छोरी पनि 8-9 वर्षको छ। अनि हामीसँग हाम्रै मण्डलीमा बप्तिस्मा लिनुभएको भाइले, बहिनी चाहिँ धरानको हुनुहुन्छ। अनि धरानमा उहाँ चाहिँ बिपी कोइराला हस्पिटलमा उहाँ ल्याबमा काम गर्नुहुन्छ, सरकारी उसबाटै। अनि त्यहीँ बस्नुहुन्छ। अनि हामी तब विवाह गर्नुभयो, एकपटक जानु, पश्चाताप गर्नु, त्यसपछि फेरि भाइ उता बहिनी यता, त्यो प्रकारले बसिराख्नु राम्रो छ, हामी राम्रै छ भनेर सोचिराखेको हौँ। तर बिचमा उहाँहरूको कता के भइसकेको रहेछ थाहा भएन। अनि एकपटक भाइ पनि आउनुभयो, बहिनी पनि जानुभयो, चर्चमा जानुभयो। अनि शनिबारको दिन सेवामा अब आउनुहुन्छ नै भन्ने भयो हामीलाई। तर भाइ आउनु भएन, बहिनी र दुईजना नानी लिएर आउनुभयो। अनि सेवाहरू सक्यो। मैले सोधेँ भाइ खोइ त, भाइ आउनु भएन गुरुबा, आजै फर्किनुहुन्छ अरे भन्ने खालको कुरा भयो हेर्नुहोस् है। अनि सेवा सबैजना गइसक्नु, उहाँ जानुहुन्न, बस्नु भएको छ, एकदम न्याउरो अनुहार छ। अनि गुरुबा हजुरसँग अलिकति कुरा थियो भन्नुभयो। अनि मैले भने के कुरा? तपाईँसँग एक्लै गर्नुपर्ने कुरा छ भन्नुहुन्छ। फेरि अप्ठ्यारो पनि लाग्यो मलाई त, के हो है। अनि ल भनेर उहाँलाई भित्र राखेँ। अनि ढोका लगाएर अनि कुराकानी गरेर रुनु थाल्नुभयो। छोरीहरू पनि छ, बाहिरै छ छोरीहरू। अनि धेरै रुनु भयो। किन यस्तो के हो भनेको त लगभग श्रीमानले त्यागिसकेको अवस्था रहेछ, मात्रै कागजबाट मात्रै गर्न बाँकी त्यागिसकेको अवस्था रहेछ। दुईवटा छोरी। म छक्कै परेँ, कल्पना नगरेको कुरा, नसोचेको कुरा है। अनि भाइ कहाँ हुनुहुन्छ भन्दा भाइ खोइ कता हुनुहुन्छ, फोन लगाउँदा फोन उठाउनुहुन्न। अनि उहाँको नम्बर मैले लिएर गर्दा पनि उठाउनु भएन। अनि धेरै बेर रुनुभयो। अनि मैले भने ठिकै छ, प्रार्थना गरौँ, त्यस्तो त नहुनुपर्ने, हामी आजै सुन्दैछौँ भने। त्यो बेला अनि हामी कतिजना थियौँ पनि, सायद आमा पनि उतै हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। अनि हामी सँगै बसेर प्रार्थना गऱ्यौँ।
अनि उहाँ त्यतिखेर उता घर लिने जग्गा लिने कुरा पनि छ, घर बनाउने तयारी पनि छ, यता परिवारको कुरो त्यस्तो छ। अनि उहाँलाई पछि पठायौँ, घरतिर जानुभयो। घर जाँदा जाँदै बाटोमा प्रभुको अनुग्रह भेट भएछ। भेट हुने बित्तिकै उहाँले के भन्नुहुन्छ, पास्टर बुवाले बोलाउनु भएको छ, लु हिँड्नुहोस् त। आउनुभयो, बडो इमान्दार छ त, आउनुभयो। उहाँहरू आउनुभयो, एकैछिनमा आउनुभयो। आएपछि अनि एकदमै भाइको अनुहारै फरक छ। अब यही कुरा चाहिँ पक्कै भएको भन्ने नै होला। अनि त्यसपछि भित्र राखेँ दुवैजनालाई। त्यसपछि मैले सिधै सोधेँ, के हो यो यस्तो कुराहरू? रुँदै भन्दै हुनुहुन्छ बहिनीले, त्यतिखेर पनि रुँदै हुनुहुन्छ। अनि भाइले यो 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 के भन्ने खालको कुरा आयो क्या त्यहाँनिर। अनि मैले भने, हेर्नुहोस् भाइ, यो कुराहरू एकदम हामीले नसोचेको कुराहरू। हामी तपाईँहरूको परिवारलाई यति राम्रो सम्झिरहेका छौँ। हामीले त कहिलेकाहीँ मण्डलीमा गवाही पनि दिइरहेका छौँ तपाईँको परिवारको। त्यो प्रकारले कुरा गर्ने। अनि त्यसपछि र पनि भाइको मन चाहिँ एकदमै पुरै त्यागिसकेकै जस्तो त्यहाँ देखिँदैछ। अनि होइन, यो तपाईँ आज जाँदै हुनुहुन्छ, फेरि तपाईँको योजनाहरू यस्तो छ भनेर फेरि प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर पुरै रुनुभयो बहिनी। हामी प्रार्थना गरिराख्यौँ। त्यसपछि त्यहाँबाट निस्किनु भयो। त्यो गइसकेपछि लगभग 6 महिना जति बोलचाल भएन अरे। अनि त्यसपछि हामी चाहिँ प्रार्थना गरिराखेका छौँ, सम्झाउने केही पनि छैन मैले। अनि उहाँसँग प्रार्थना चाहिँ गरिरहेको छु। कहिले काहीँ गुरुबा भनेर फोन गर्नुहुन्थ्यो, त्यति मात्र हो। अनि पछिबाट एकदम राम्रो भयो। त्यो जमिन लिनुभयो त्यहीँ हाम्रो चर्चदेखि अलिक उतापट्टि स्कुलकै गेटमा। अनि यति राम्रो जमिन चाहिँ, यति राम्रो घर बनाइसक्नुभयो। अस्ति भर्खरै उद्घाटन पनि गऱ्यौँ घरको। अनि अस्ति फेरि आउनुभयो भाइ, आइवरी श्रीमती एकदमै राम्रो। अहिले चाहिँ त्यो बेलामा चाहिँ एकदम गाह्रो थियो। अनि हामीले भन्यौँ, एकदमै होसियार गर्नुहोस् बहिनी, एकदमै प्रार्थना गर्नुपर्छ, स्थिर रहनुपर्छ यस्तो कुराहरूमा, आत्तिनु हुँदैन। अनि साँच्चै नै बहिनी अनि भाइ दुवैजना हामी प्रार्थना गरेका थियौँ। लगभग 6 महिना पछिबाट उहाँहरूको बातचित हुन थालेछ। अनि राम्रोसँग कुराकानी हुँदै गयो। त्यसपछि चाहिँ उनले श्रीमतीलाई जाऊ, गएर घर बन्दैछ, त्यहाँ गएर हेर बेला बेलामा भनेर पठाउनु भएछ। अनि निस्किनु भयो। निस्केपछि चाहिँ अहिले चाहिँ राम्रो छ हामीलाई। अनि अस्ति अचानक यो गएकै महिना, 1 महिनाको छुट्टी लिएर आउनु रहेछ। उहाँ डिसेम्बरमा मात्रै आउने कुरा थियो अरे। तर त्यो कतिवटा कुराहरूले गर्दा उहाँ आउनु भएछ। बिचमा आउने कुरा थाहा भयो, प्रार्थना गऱ्यौँ। अनि भाइ सिधै काठमाडौँबाट धुलाबारी मोडमा गएर बस्नु भएछ। अनि बहिनीहरू सिधै फेरि धरानबाट त्यहाँ मोडमा भेटेर घरमा जानु भएर सिधै परिवार एकै साथमा गएर ढोका खोलेर भित्र पस्नु भएछ। अनि त्यसको 2 दिनपछि साइकल सुन आउनुभयो कि नयाँ साइकल किनेर, पछाडि श्रीमती राखेर सट्ट भित्र पस्नुभयो। अनि छक्क पऱ्यो, को आएको छ भन्नु भने त भने उहाँहरू यति खुसी लाग्यो। त्यसले अहिले यति राम्रो छ त्यो परिवार। हेर्नुहोस् है, 2 वर्ष 3 वर्ष अगाडिको कुरो हो यो। 3 वर्ष अगाडि मैले सोध्दै थिएँ, 3 वर्ष अगाडि हाम्रो यस्तो भएको थियो। पास्टर बुवाहरू यदि नहुनु हो भने, यहाँ भेटघाट नभएको थियो भने हाम्रो यस्तो हुने थिएन। तर चाहिँ तपाईँहरूले त्यो वचन भनिदिएर प्रार्थना गरिदिएपछि चाहिँ एकदम राम्रो। अहिले अब बुवाआमाको अगाडि पनि राम्रो छ, बुवाआमाको अगाडि पनि एकदम नराम्रो त्यतिखेर, दाजुभाउजूको अगाडि पनि एकदम नराम्रो त्यतिखेर। हेर्नुहोस् कताबाट के भएर। अनि पछिबाट हामी प्रार्थना गऱ्यौँ। अनि मैले त्यही भने, स्थिर रहनुहोस्, पर्खनुहोस्, केही समय पर्खनुपर्छ। नत्र भने त्यतिखेर उनीहरूले त्यो काम भनौँ एकले अर्कोलाई हामी स्वीकार्दैनौँ, अब छोडिदिइसक्यौँ भनेको सकिएको केही पनि थिएन। सबै दुइटै परिवार खतम हुने भएर जाने थियो। तर उनीहरू स्थिर बसे, प्रार्थना गरे। अनि अहिले एकदम राम्रो छ। अनि भर्खरै उहाँ कति दिन बस्नुभयो, त्यसपछि यता ससुराली आउनुभएको थियो। त्यसपछि अब फिर्किने बेला भइसक्यो होला लगभग भाइको पनि। हामी अब भेट्दैनौँ होला, उहाँ फर्किसकेको हुनुहुन्छ। अनि राम्रो घर बनाउनु भयो, राम्रो छ। त्यहाँ चर्चकै छेउमा घर जमिन लिएर घर बनाएर आएर परिवार एकैचोटि त्यो घरभित्र पस्नुभयो कि उहाँहरू। पसेर प्रार्थना गरेर नि हामीलाई बोलाउनु भयो। त्यहाँनिर हामी मण्डली परिवारहरू गयौँ, प्रार्थना गऱ्यौँ। यो प्रकारको अवस्थाहरू, यो त एउटा उदाहरणको लागि मैले भन्दै गरेको। त्यसले गर्दा हाम्रो जीवनमा धेरै यस्तो कुराहरू आउँछ जसको लागि हामीले पर्खनुपर्छ अथवा स्थिर रहनुपर्छ, धैर्य धारण गर्नुपर्ने अवस्थाहरू आउँछ। अनि कतिचोटि हामी त्यो कुरालाई याद गर्दैनौँ। अनि एकैचोटि हामी चाहिँ के गर्छौँ भनेदेखि, होइन यो त हुँदै भएन, कुनै काम गर्दै गर्दा पनि होइन, यो काम भएन, यो त अब छोडिदिनु, त्यो प्रकारको कुराहरू हुँदै गयो भने चाहिँ हामी नोक्सानमा पर्छौँ। त्यसले गर्दा हामी सकेसम्म स्थिर रहनुपर्छ, धैर्य धारण गर्नुपर्छ। अनि वचनले त्यो कुराहरू बताइराखेको छ कि हामी चाहिँ, अनि त्यो वचनले नै हामीलाई स्थिर गराउँदछ। हामीले संसारको कुराहरूलाई याद गर्दै गयौँ भने चाहिँ हामी स्थिर रहन सक्दैनौँ। किनभने संसारको कुरा एउटै पनि स्थिर छैन।
कुनै पनि कुराहरू स्थिर छैन हैन। एउटा बालक एउटा बच्चाको कुरा गरौँ हैन। हाम्रो नाति नातिनीहरू थुप्रै छ, अब स्कुल सुरु गराइएको छ। एउटा अभिभावकले आफ्नो बच्चालाई स्कुल पठाउँदैखेरि हैन, मेरो छोरा छोरी पढ्न थाल्यो भन्दैखेरि खुसी भएर मेरो त एकदम भइगयो नि भन्ने कुरा हुन्छ र? उसको लागि त 12 वर्ष 14 वर्ष 15 वर्ष 20 वर्षसम्म पर्खनु पर्ने हुन्छ। अनि मात्रै त्यही पनि असल भइदियो भने, आमा बुवाको के भने आज्ञा पालन गर्ने, प्रभुको वचन पालन गर्ने, प्रभुको आज्ञालाई मान्ने खालको छोराछोरी भइदियो भने चाहिँ 12-15 वर्षपछि मात्रै अनि हामी धन्यवादी हुन सक्छौँ। नत्र भने हाम्रो निरन्तर त्यहाँनिर हामीले पर्खिनु परेको छ। स्थिर रहेर छोराछोरीलाई होइन पढाउनु पर्ने, ज्ञान दिनुपर्ने, बुद्धि दिनुपर्ने, विभिन्न कुराहरू छ त्यहाँनिर। कहिलेकाहीँ यस्तो लाग्छ यो साह्रै बदमास निस्क्यो, साह्रै फटा निस्क्यो, अब यसलाई घरबाटै निकालिदिने, अब विभिन्न कुराहरू पनि आउँछ। तर त्यसो गऱ्यौँ भने तपाईँको लागि पनि नोक्सान छ, भनौँ अभिभावकको लागि पनि नोक्सान छ, छोराछोरीको लागि पनि नोक्सान छ। किनभने हामीले त्यसरी त्यागिदियौँ भने चाहिँ होइन, यत्रो गर्दा पनि भएन भनेर त्यस्तो गरिदिउँ यदि भने त्यो चाहिँ नोक्सान, ऊ पनि बर्बाद भएर जान्छ अनि हामी पनि बुवा आमालाई पनि ठुलो चोट हुन्छ। तर हामीले स्थिर रहनुपर्छ, पर्खनुपर्छ। अनि त्यो दिन जब आउँछ साँच्चै हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ। हाम्रो प्रार्थना निरन्तर छ हैन। तर त्यसको लागि त पर्खनु पर्यो। 15 वर्ष 20 वर्षसम्म पर्खिनुपर्छ होला। स्थिर रहनको लागि चाहिँ तपाईँ र मैले संसारतिर नै याद गऱ्यौँ भने, संसारकै कुरालाई गऱ्यौँ भने चाहिँ संसारले चाहिँ त्यो स्थिर छैन, संसारका कुनै पनि कुराहरू। अनि संसारले तपाईँलाई स्थिर राख्नु सक्दैन पनि संसार। तर वचनले यहाँनिर अन्तिम पदले के भन्छ भने तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउन्। जब हामी वचनमा स्थिर रहन्छौँ अनि वचनले तपाईँ र मलाई साँच्चै नै त्यो ठाउँमा पुर्याउँदछ अनि हामी एक दिन एकदमै धन्यवादी हुन्छौँ। धेरैको लागि धन्यवादी हुन्छौँ होला, मण्डलीको लागि धन्यवादी हुन्छौँ, गुरुबारको लागि धन्यवादी हुन्छौँ, साथीहरूको लागि धन्यवादी हुन्छौँ होइन। परमेश्वरको लागि त हामी त्यतिकै धन्यवादी छौँ। यसको लागि चाहिँ स्थिर रहनुपर्छ। अनि यो समय स्थिर रहने समय चाहिँ सायद तपाईँ र मेरो जीवन यो शरीरको चाहिँ अन्तिम साससम्म होला। आमेन। अन्तिम साससम्म तपाईँले नसोच्नुहोस् एउटा कुराको लागि स्थिर भयो, त्यो पुरा भयो, अब छैन के पनि होइन। तपाईँको त्यो कुरो सकिँदैछ, तपाईँले पुरा गर्नुभयो, अर्को आइहाल्यो, त्योभन्दा अझ डरलाग्दो आयो। ल फेरि त्यसलाई पुरा गर्नुहुन्छ, पुरा भयो, कति कुरा कति प्रार्थना गरेर कति त्यो उपवास बसेर गर्नुभयो, त्यो पुरा भयो, अर्को फेरि आइरहेको छ। जीवन तपाईँ र मेरो सजिलो छैन। संसारमा जिउनको लागि, प्रभुमा भएर जिउनको लागि चाहिँ एकदमै धैर्य धारण हामीसँग चाहिन्छ, स्थिरता चाहिन्छ। अनि वचनमा हामी सधैँ वचनलाई याद गर्नुपर्छ। त्यसैले गर्दाखेरि वचन बिर्सनु हुँदैन। तपाईँ र म कहिलेकाहीँ एक्लै हुन्छौँ, तपाईँ र म कुनै यस्तो ठाउँमा पुग्छौँ कहिलेकाहीँ, त्यहाँ यस्तो मानिसहरू हुन्छ होला जो चाहिँ क्रिस्चियनलाई देख्नै सक्दैन, अनि गोलाबन्दी गरेर घेराबन्दी गरेर राखेको हुनसक्छ होइन। त्यो बेला के गर्नुहुन्छ? तपाईँ संसारकै मानिस जस्तो गरेर गर्नुहुन्छ कि होइन? होइन, वचनलाई तपाईँले याद गर्नुहुन्छ। जब तपाईँले वचनलाई याद गर्नुहुन्छ तपाईँ त्यो ठाउँबाट विजयी हुनुहुन्छ। आमेन। वचनमा स्थिर रहने मानिस जहिले पनि विजय हुन्छ। यदि संसारकै तालमा यदि गऱ्यौँ भने चाहिँ क्षणिक हो, सायद फाइदा होला, तर तपाईँ नोक्सानमा पर्दै हुनुहुन्छ। यस कारण प्रियहरू, हामीले विचार गर्नुपर्ने कुरा, आज तपाईँ मेरो जीवन धेरै कुराहरू आउँछ। यो लकडाउनमा धेरै कुराहरू आयो, तर एकदमै हामी खुसी छौँ। सबैलाई हामीले यही प्रार्थनामा राखिरहेको थियौँ, वचन सम्झने शक्ति दिनुहोस्, वचन सम्झेर हिँड्ने शक्ति दिनुहोस्, वचनमा लागिरहनु भएको होस् भनेर हामी यही नै प्रार्थना गरिरहेको थियौँ। आज मण्डलीमा सबैलाई देखिराखेका छौँ। 2-4 जना हुनुहुन्न होला, केही कामले आउनु भएको छैन होला, तर पनि हामी सबैजना छौँ। हाम्रो उहाँ त अझै 2-3 परिवार त आउनु भएको छैन, डराउनु भएको छ, चर्चभित्र नजाउँ, उहाँहरू त्यस्तो भइरहेछ। अनि झापा एकदमै धेरै, झापामा यो रोगले सताइरहेको अझै पनि छ। त्यहाँनिर वचनमा रह्यौँ भने, वचनमा स्थिर रह्यौँ, तपाईँ हाम्रो हृदयलाई सान्त्वना दिने पनि उहाँ नै हुनुहुन्छ, अथवा वचन नै हुनुहुन्छ।
मैले 16 पदलाई एकचोटि दोहोऱ्याउँछु है त। अब हामीहरूलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिउन् र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराऊ। स्थिर गराऊ। अघि हामीले भने जस्तै हैन, ढुक्क भएर पवित्रताको जीवन लिएर सत्यतामा उभिएर जब जब हामी रहन्छौँ भने साँच्चै हामी एकदमै धन्यवादी हुन्छौँ। र कतिचोटि चाहिँ हामी स्थिर नरहेको कारणले गर्दाखेरि हामी गिर्छौँ, लड्छौँ, प्रभुलाई त्यागी पठाउँछौँ, प्रभुदेखि टाढा भइदिन्छौँ। नोक्सान हामीलाई नै छ, घाटा हामीलाई नै छ। तर जब जब हामी स्थिर छौँ प्रभुमा, प्रभुको वचनमा, त्यसो भने हाम्रो हृदयलाई सान्त्वना दिने पनि त्यही नै छ। हामी गुरुबाहरूले तपाईँहरू आउनुहुन्छ प्रार्थना एकदम पीर परेर आउनु भएको छ, तपाईँको हृदय कस्तो भएर आउनु भएको छ होइन, अन्त प्रार्थना गरिदिन्छौँ। तर सँगसँगै त हामी हुँदैनौँ नि तपाईँहरूसँग, सँगसँगै त हुँदैनौँ नि हामी तपाईँहरूसँग। त्यो बेलामा यदि तपाईँसँग वचन छैन भने, तपाईँले वचनमा स्थिर हुनु भएन भने तपाईँ गिर्न सक्नुहुन्छ। तपाईँलाई वचनलाई तपाईँले राम्रोसँग पक्रिराख्नु भएको छ भने, स्थिर हुनुहुन्छ भने तपाईँ गिर्नुहुन्न, विजयी हुन्छ त्यहाँनिर। त्यसले गर्दा यस्ता धेरै घटनाहरू तपाईँले मेरो जीवनमा छ। हामीले भोगेर पनि आएका छौँ, भोग्न पनि लागिराखेका छौँ होइन। जीवन यो शरीर छौन्जेल हामी कति कुराहरू भोग्नुपर्छ अझै पनि थाहा छैन। तर हामी एउटै कुरा जान्दछौँ कि हामी परमेश्वरको वचनमा स्थिर रहन्छौँ। आमेन। हाम्रो विजय त्यहीँ नै छ, हाम्रो सबै कुराको विजय त्यहीँ नै छ। संसार केही पनि छैन है। म त्यही भन्छु, पास्टर बुवा भइहाल्छ, हाम्रो पास्टर हुनुहुन्छ नि, उहाँले प्रार्थना गरिदिइहाल्नुहुन्छ नि, कहिले पनि भन्नुहोस्। आज हामीलाई दुःख लागेको कुरा होइन, ज्ञानेश्वर मण्डललाई हामीले हेऱ्यौँ भने, मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले हेरेँ भने चाहिँ कस्तो लाग्छ भने, ज्ञानेश्वर मण्डलीमा बाउ छोरा दुवैजना पास्टर, यस्तो पास्टर हुनुहुन्थ्यो साँच्चै भनेदेखि विश्वव्यापी नै नेपाली भाषीहरूको लागि चाहिँ एउटा ठुलो उदाहरण। र उहाँहरूको सेवका एकदम शक्तिशाली रूपमा भइराखेको। अनि कति विश्वासीहरूले सोचेको थियो होला, अब वृद्ध हुनुभयो, बुढा बाबा त उहाँ त बित्नु होला, तर छोरा त जवान हुनुहुन्छ, उहाँ त हामीसँग कति वर्ष अझै बस्नुहुन्छ। खोइ त, एक साथमै 2 दिन 3 दिनको भित्रमा बाउ छोराले यो संसार छोड्नु पर्यो, शरीर छोड्नु पर्यो। कस्तो भयो होला त्यो बेला ज्ञानेश्वर मण्डलीको अवस्थाहरू। अनि कति थाहा छैन, कति विश्वासीहरू त सायद अब फर्किनु भयो होला संसारतिर भनेर। तर कति स्थिर हुनुहुन्छ, जो चाहिँ एकदम मजबुत हुनुहुन्छ, बलियो हुनुहुन्छ, उहाँहरू लगातार रूपमा अगाडि बढिराख्नु भएको छ। त्यसै गर्दाखेरि शरीर हो हामी पास्टरहरू, एल्डरहरू, अगुवाजनहरू होइन, जति पनि छौँ, हरेक मानिस स्थिर रहनुपर्छ वचन। उहाँले नै हामीलाई सान्त्वना दिनुहुन्छ, उहाँले नै हामीलाई स्थिर गराउनुहुन्छ, उहाँले नै हाम्रो चोटहरूलाई निको पार्नुहुन्छ। हामी अर्को खण्डतिर गयौँ भने हामी प्रार्थना गर्छौँ। जसरी मैले अघि भनिहालेँ, एउटा परिवार जो सकिएको परिवार, सकिएको, त्यो बेलामा बहिनी रोएकै छ, भाइ हाँसेकै छ, त्यस्तो अवस्थामा थियो। उसलाई एकदम खुसी लागिरहेको थियो भाइलाई, उसले त्यागिसकेको। हामीले भन्यौँ, हेर्नुहोस् हामी प्रार्थना गर्छौँ, तर यस्तो काम कहिले पनि नहोस्। तपाईँहरूले परमेश्वरको वचनलाई याद गर्नुहोस्। त्यसको 3 वर्षपछि र साइकल, नयाँ साइकल लिएर सट्ट पछाडि श्रीमती लिएर स्वाटै आँगनाभित्र पस्दा त हामी त अचम्म मान्यौँ, यति धन्यवादी भयौँ। अनि उहाँहरूले पास्टर बुवाहरू सबैजना आइदिनुपर्छ घरमा भन्नु, फेरि एकैचोटि पस्नु ढोका खोलेर परिवार। नभए त भाइ अगाडि आउनु भएको, अघि आएर पस्दा पनि हुन्थ्यो, आउँछन् भन्ने कुरा त थाहा थियो। तर उहीँ रोकेर अनि उहाँ पनि आउने, धरानबाट जाँदै गर्ने, आउनु उताबाट आउने भएर भेट गरेर सबैजना परिवार छोरीहरू साथमा लिएर गएर कति खुसी, कति आनन्द। अनि यो चाहिँ परमेश्वरको वचनमा स्थिर रहेर मात्रै हो, नत्र भने त्यहाँ त्यो अवस्था थिएन।
अनि उहाँहरू मण्डलीमा आएर धेरै धन्यवाद दिनुभयो मैले। प्रभुलाई महिमा होस्। त्यसले गर्दाखेरि हामी आज वचनमा स्थिर रहनुपर्छ, बाहिरी संसारको कुराहरूमा होइन। यो कुरो प्राप्त गरिनँ भने म चाहिँ यसो गर्छु अथवा यस्तो गर्छु, त्यो कुराहरूमा नजानुहोस्। प्रभुलाई प्रभु धन्यवाद, यो कुरा पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, तर म तपाईँको वचनदेखि तलमाथि हुँदिनँ, म स्थिर रहन्छु, किनभने यो नै अनन्त जीवनमालाई पक्रिने कुरा हो। शरीर त कति बेरै छैन। धन पैसाको कुरा नगरौँ होइन, धन पैसाले मानिसलाई बचाउँदैन, हामीलाई थाहा छ संसार। तर हामीले गर्नुपर्छ, गर्ने काम गर्दै जानुपर्छ, पवित्रतामा रहेर, सत्यतामा रहेर, इमान्दारितामा रहेर हामीले काम गर्दै जानुपर्छ। धेरै अहिले हाम्रा प्रियहरू एकदमै हामीलाई अप्ठ्यारो लाग्छ, शरम लाग्छ होइन, उहाँहरूले गरेका क्रियाकलापहरूलाई देख्दा कतिचोटि प्रभुको बदनाम पनि छ, मण्डलीको बदनाम पनि छ, साथीभाइहरूको होइन, असल साथीभाइहरूको बदनाम पनि गरिरहेका छन्। तर पनि आफू चाहिँ होसियार हुनुहोस्, स्थिर रहनुहोस् र स्थिर गराउने काम पनि परमेश्वरको वचनबाट गर्छ र तपाईँको हृदयलाई सान्त्वना दिने पनि वचनबाट नै हो। धन्यवाद। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यस वचनबाट मैले अब यहाँबाट अगाडि बढाइनँ, वचन यहीँ नै राख्दछु। हामी सबैलाई प्रभुको अनुग्रह आशिष रहेको होस्। धन्यवाद। सबैलाई जय मसीह। हुन्छ, यो समय फेरि म पास्टर बालालाई दिनेछु।